नमरत्नराय कुञ्जु सुम्ला छासालो त्रिरत्नमा बन्दैन। भगवान गौतम बुद्धको जन्मस्थल हो नेपाल पावन भूमिमा। भगवान गौतम बुद्धको धर्म ज्ञानको प्रचार र यसको चाहिँ संरक्षण संवर्धन र यसको विकास हुन अत्यन्तै जरुरी देखेर विगत केही वर्ष अगाडिदेखि नै हाम्रो यो त्रियान धर्म सङ्घ स्थापना भएको हो, जसको लागि साक्षात् बजाधरा श्री साक्य ठिजेन 41औं गद्दीधारीको अनुमति र आशीर्वादलाई सिरोपर गरेर अनि हाम्रो यो स्वयम्भू नजिकै यो त्रियान धर्म सङ्घको चाहिँ स्थापना भएको हो। र हाम्रो उद्देश्य भनेको भगवान गौतम बुद्धको धर्म र भगवान गौतम बुद्धको जीवनी नेपालबाट सुरु भए तापनि पछि कालान्तरमा आएर केही समय यो चाहिँ अलिकति लोपन्मुख अवस्थामा पुगिएको महसुस भएको र त्यसको धेरै कारणहरू छन्। परपूर्व लिच्छवी वंशकालमा भगवान बुद्धको धर्म अत्याधिक रूपमा फैलिएको ठाउँ हो यो। तर पछि आएर यो अवस्थामा पुग्नुको धेरै कारण मध्ये एउटा कारण चाहिँ हामीले के महसुस गरेका छौँ भने एउटा भाषाको समस्याको चाहिँ हामीले महसुस भएको छ। र किनकि यो भगवान बुद्धको दर्शन बुद्धले बताउनु भएको जति पनि धर्मज्ञानीहरू छन् अहिले आएर अन्य भाषामा बढी भएको हामीले पाउँदछौँ। त्यसमध्ये तिनैयान श्रावकयान, महायान र वज्रयान तथा तिनैयानका सारा भगवान गौतम बुद्धको धर्मको सङ्गालो यो ज्ञानको चाहिँ सारा खजाना भनौँ कि यसको एउटा ढुकुटी भनौँ कि यो चाहिँ सम्भोट लिपि भोट भाषामा अहिले रहेको छ, जसले हामीले चाहिँ यसलाई काङ्ग्युर र तेङ्ग्युर भन्ने गरेका छौँ। र विश्वमा जति पनि बुद्ध धर्म, बुद्ध वचन र त्यससँग सम्बन्धित ज्ञानीहरूको भण्डार जति पनि सम्भोट लिपिमा छन् त्यति सायद अरू भाषामा छैन होला। छन् त अरू भाषामा पनि छन् धेरै, तर पनि यो तिनैयानलाई समेटिएर तयार पारेको यो पिटकहरू चाहिँ अहिले सम्भोट लिपिमा लिपिबद्ध गरेर राखिएको छ। जुन हाम्रो चाहिँ भारतको लद्दाखदेखि लिएर नेपालको सारा हिमाली भेग, तिब्बत, मङ्गोलदेखि लिएर अनि भारतको अरुणाञ्चल प्रदेशसम्म चाहिँ यो लिपि मा नै अध्ययन अध्यापन गराइँदै आएको छ। तसर्थ यो कुरालाई पुरा गर्नको लागि जुन हाम्रो नेपाली बौद्ध, हाम्रो विशेष गरेर हिमाली बौद्ध धर्मावलम्बीहरूको लागि यो एउटा खड्किरहेको समस्या हामीलाई महसुस भइरहेको थियो। र त्यो कुरा पुरा गर्नको लागि त्रियाना धर्मसङ्घ र त्रियाना धर्मसङ्घमा आबद्ध भएका हाम्रा सहयोगी धर्ममित्रहरू सबैको सहयोगबाट अनि हाम्रा जुन त्रियान धर्मसङ्घमा जुन मेन एक्जिक्युटिभ मेम्बर्सहरू छन् हामीहरू सबै मिलेर अनि अहिले हामीले यो दुर्लभ बौद्ध ग्रन्थहरू जुन अन्य भाषामा छन् त्यसलाई पुनः अहिले पर्वतीय सर्वसाधारण नेपालीहरूले बोल्ने भाषामा हामीले यसलाई चाहिँ अनुवाद गर्ने गरेका छौँ। र जुन विगतमा पनि हामीले धेरै पुस्तकहरू अनुवाद गरिसकेका छौँ। त्यसमध्ये कतिपय हामीले चाहिँ एउटा एकदम गहिरो दार्शनिक ग्रन्थहरूको अनुवाद भइसकेको छ, जस्तो कि आचार्य चन्द्रकृतिद्वारा रचना गरिएको माध्यमिक अवतार भाष्य जस्ता एकदम गम्भीर गहन विषय भएको दार्शनिक पुस्तकहरू पनि अनुवाद भइसकेको छ। यी लगायत हामीलाई बेला बखतमा यहाँ आवश्यक पर्ने पूजापाठका पुस्तकहरू पनि हामीले अनुवाद गरिसकेका छौँ। त्यसमध्ये पनि अब अहिले आएर हामीले यो धारणी सङ्ग्रह अर्थात् सुङदुई वा धोमङ भन्ने पुस्तक पनि विगत 4 वर्ष भनौँ, अब 4 वर्षको अथक प्रयासबाट चाहिँ अनि मेरा धर्ममित्र गुहेश्वर राज मानन्धर र म आफै खेम्पो वागिन्द्र शिल र हाम्रो चाहिँ यस कार्यलाई चाहिँ गर्नुपर्छ भनेर हामीलाई घचघच्याएर प्रेरणा दिइरहने हाम्रो ध्रुवबहादुर गुरुङज्यू लगायत हाम्रा जति पनि एक्जिक्युटिभ मेम्बर्सहरू छन् उहाँहरूको सहयोगबाट हामीले 4 वर्ष आफ्नो मेहनत खर्चेर अनि यो पुस्तक हाम्रो त्यहाँ तयार भएको छ। र यी लगायत
त्रियाना धर्मसङ्घले गर्ने अन्य कार्यक्रमहरू हाम्रा नेपाली भाषीहरू विशेष गरेर यो पर्वतीय भाषा बोल्नेहरूको लागि चाहिँ हामीले हरेक शनिबार यहाँ चाहिँ बौद्ध धर्म, दर्शन र बौद्ध संस्कृत, बौद्ध विज्ञान, बौद्ध चिकित्साशास्त्र जस्ता धेरै विषयहरूलाई समेटेर हामीले प्रवचन गर्दै आइरहेका छौँ र प्रवचन मात्रैमा सीमित नरहेर हामीले यसलाई चाहिँ अभ्यासमा उतार्ने जमर्को गरेका छौँ, जसलाई हामीले यहाँ ध्यान शिविर पनि चलाउँदै आएका छौँ, ध्यान सिकाउँदै आएका छौँ र बौद्ध धर्म सम्बन्धी विभिन्न ध्यानहरूमध्ये मूलतः समथ र अनि विपसना ध्यानलाई मूल आधार मानेर अनि हामीले चाहिँ यसरी यहाँ आउने हाम्रा त्रियाना धर्मसङ्घमा आबद्ध भएका व्यक्तिहरू र अन्य व्यक्तिहरूको लागि पनि हामीले ध्यानको शिक्षा पनि दिँदै आइरहेका छौँ र यी सबै कुराहरूको चाहिँ जग भनेको चाहिँ श्रद्धा इन्द्रिय हुन जरुरी छ। त्यो श्रद्धा इन्द्रिय प्रकट गर्नको लागि चाहिँ अनि श्रद्धाजनहरू चाहिँ भगवान बुद्धको विभिन्न पवित्र स्थलहरू जहाँ भगवान बुद्धको 4 धामहरू भए, लुम्बिनी लगायत 4 धामहरूदेखि लिएर र स्वदेश अथवा विदेशमा रहेका बौद्ध तीर्थस्थलहरूमा पनि त्यहाँ गएर त्यहाँ दर्शन गर्ने र अनि भगवान बुद्ध धर्मप्रति आघात श्रद्धा इन्द्रिय प्रकट गर्नको लागि अनि हामीले यसरी भ्रमण तीर्थयात्रा भ्रमण पनि गराउँदै आइरहेका छौँ। बुझ्नको लागि धेरैजना बौद्ध धर्म मान्नेहरू प्रति अन्य धर्म मान्नेहरू आकर्षित हुँदै आइरहेको अवस्था तपाईँहरूलाई थाहा नै छ। विगतका दिनहरूमा तिनै बौद्ध धर्म सम्बन्धी जानकारी लिनको लागि, अध्ययन गर्नको लागि तिब्बतन बौद्ध भाषामा र अन्य संस्कृत भाषामा अर्को एक भाषामा मात्रै लिखित रूपमा पाइन्थ्यो भने हामी सम्पूर्ण नेपालीहरूको लागि गर्वको कुरा अब त्यही बौद्ध धर्मको एउटा महत्त्वपूर्ण पुस्तक धन्यवाद छ। सँगसँगै म आजका प्रमुख अतिथिज्यूलाई आशा जसरी प्रचलन गरिएको छ यसरी नै हाम्रो नेपालीमा अनुवाद गरिएको दोमानलाई सबैको घर घरमा पुग्नेछ र सबैले यो बौद्ध धर्मलाई नजिकबाट बुझेर ल्याउने मौका पाउनुहुनेछ। यसै सन्दर्भमा हामी हिमाली बुद्ध मार्गीहरूले दोमाङ वर्षमा एकचोटि दोमाङ पढाएदेखि राम्रो हुन्छ, ग्रह शान्ति हुन्छ, आँटे ताकेको काम पुग्छ भन्ने विश्वास चलिआएको हुँदा हामीले अथवा म लगायत हिमाली बुद्धिस्टहरूले प्रायः जसोले वर्षमा एकचोटि यो साल फेरिए पछाडि अथवा हाम्रो लोसार फेरिए पछाडि दोमाङ पढाउने चलन चलिआएको रहेछ। दोमाङ त पढायो तर त्योभित्र के छ भन्ने सन्दर्भमा लामा गुरुहरू स्वयंले पनि त्यति राम्रोसँग व्याख्या गर्न नसक्नु र त्यसले गर्दा हामीले पनि बुझ्न नसक्नु। त्यसो हुँदाखेरि हामीले नबुझिकन धर्म गर्नुभन्दा बुझेर धर्म गर्नु ठिक हुन्छ भन्ने सन्दर्भमा एक दिन यही त्रियाना धर्मसङ्घमा बुझेश्वरी महानन्दरज्यूसँग मैले सोधेँ, सल्लाह गरेँ यो दोमाङको किताबलाई नेपाली भाषामा अनुवाद गर्न सकिन्छ कि सकिन्न भनेर। त्यति बेला हाम्रो गुरु खेम्पो चाहिँ नि युकेमा जानुभएको थियो। अनि उहाँ इन्जिनियर गोइश्वरराज मानन्दज्यूले के भन्नुभयो भने सकिन्छ, यसलाई मुख्य कुरा त फन्डको व्यवस्था गर्नु पर्यो र खेम्पोको चाहिँ नि खेम्पो बागेन्द्र शिलाको मैले चाहिँ नि ठुलो साथ पाउनुपर्छ, गर्न सकिन्छ भन्ने उहाँले मनसाय जारी गर्नुभयो। त्यसपछि हुन्छ त्यसो भए खेम्पो गुरुसँग पनि सल्लाह गरौँ, फन्ड कति जति लाग्छ भन्ने उसमा अन्दाजमा
5-10 लाख भए पुग्छ भन्ने जस्तो कुरा भयो। यति 5-10 लाख फन्ड चाहिँ म उठाउन सक्छु, सङ्कलन गर्न सक्छु। यदि सङ्कलन हुन सकेन भने म आफै पनि कन्ट्रिब्युट गर्न सक्छु, सुरु गरौँ भनेर मैले इन्जिनियर गजेश्वरी राज मानन्दर सरलाई चाहिँ आवेदन गरेँ, निवेदन गरेँ। अनि खेम्पु गुरु आइसक्नु भए पछाडि हामीले यही विषयमा चाहिँ सरसल्लाह गऱ्यौँ, धेरैचोटि बस्यौँ, अनि साथीभाइहरू राख्यौँ र एउटा चाहिँ हाम्रो यो दमाङ अनुवादक समिति पनि गठन भयो मेरो नेतृत्वमा। म संयोजक भएँ। अनुवाद गर्नेहरू खेम्पु गुरु र चाहिँ मानन्दर सर हुनुभयो र अन्य लामाहरू पनि राखिएको थियो। बसिदिनुको लागि म चाहन्छु। तर अब हाम्रो मुख्य कार्यक्रम हुनै लागिरहेको छ, त्यसैले प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ तपाईँहरू। अब पनि आजको यस नेपाल दोमाङ सर्वसाधारणको लागि सर्वसाधारणको पहुँच होस् भन्ने आशयले लिएर यो दोमाङको अनुवाद गरिएको हो। किनभने टिबेटन भाषा सबैले थाहा पाइँदैन, थाहा छैन, सबैले बुझ्दैन। त्यसै नेपाली भाषामा यो निकाल्न सकेपछि नेपाली जनमानसलाई यो लाभदायक हुनेछ भन्ने आशय लिएर हामीले यो दोमाङको अनुवाद कार्य थालिएको हो। र यो दोमाङ पहिले सुरु गर्नलाई धेरै नै हामीलाई के होला कसो होला भन्ने लागेको थियो र धेरै मान्छेले यसमा इन्ट्रेस्ट लिएर काम गरेको पनि थियो। तर यसमा 2-3 जनाले त केही हदसम्म सहयोग पनि गरेको थियो। तर पछि गएर यो ग्रन्थ अनुवाद गर्नुमा अरूहरूलाई त्यति धेरै गाह्रो भयो, त्यति कन्टिन्यू गर्नलाई धेरै गाह्रो भएपछि उहाँहरूले सबैले कसैले अब आफ्नो कामको आफ्नै व्यस्तताको कारणले चाहिँ पनि उहाँहरूले बिस्तारै छोडिदिनु भयो र कसैले चाहिँ त आफ्नो अब गर्न सकिएन, बिरामी भयो भन्ने हिसाब आदिको कारणले चाहिँ गरिएन। र यसमा चाहिँ भनौँ भने 80-90% जति मैले काम गरेको र त्यसमा चाहिँ हाम्रो खेम्पोज्यूले चाहिँ पनि उहाँले पनि अनुवादको काममा धेरै गर्नुभएको थियो। तर धेरै जसो मैले आफैले गर्नु पर्यो र त्यो कारणले गर्दाखेरि मलाई यो धेरै गाह्रो लाग्यो अन्तिममा आएर। र तर हाम्रो खेम्पोज्यूको सहयोग अनि टाइपिस्टको सहयोग लिएर हामीले यो चाहिँ हामीले वैशाख पूर्णिमामा निकाल्ने भनेर विचार गरेको थियौँ। त्यसबाट असम्भव नै भयो र त्यसपछि अब 2 महिनापछि त्यसको 2 महिनापछि जस्तोमा हामीले यो सिद्ध्याएर प्रिन्ट गराएर हामीले चाहिँ यसलाई लोकार्पण गऱ्यौँ। त यसरी चाहिँ गर्दाखेरि अब कोही धेरै
कठिनाइ भएको भए पनि मलाई यो गर्दा गर्दा मलाई धेरै किसिमले फाइदा भएको जस्तो लाग्छ। एउटा त जनमानसलाई यो किताब यो ग्रन्थ पुर्याउँदाखेरि सबैले यसबाट फाइदा उठाउन सक्ने भएको हुनाले त्यसबाट धेरै उहाँहरूलाई पनि लाभ गर्न हुन सक्ने देखेर मलाई चाहिँ धेरै खुसी लाग्यो। अहिले आएर मैले धेरै मानिसहरूसँग सोधेँ जसले यो पढ्न थालेको छ। उहाँहरूलाई सोद्धाखेरि यो धेरै सजिलो भाषामा अनुवाद गरिएको छ र सबैले नै बुझ्छन् र धेरै राम्रो लाग्यो भनेको हुनाले मलाई धेरै खुसी लागेको छ त्यसले पनि। त यसरी चाहिँ यो बुद्ध वचनको सङ्गाल हो। तारानाथज्यू पण्डित तारानाथज्यू तिब्बतन पण्डित तारानाथज्यूले जसरी सबैको भलाइको लागि होस् भनेर जसरी यसलाई सङ्गालिएको छ, यसले सबै प्रकारका मानिसहरूलाई गरिब जनतालाई पनि हित होस् भनेर बुद्धले चाहिँ कसरी धन कमाउने, कसरी धन वृद्धि गर्ने, खेतीवालकोलाई कसरी चाहिँ खेतीको लागि वर्षा पार्ने, अनि गाई बस्तु पाल्नेहरूलाई कसरी गाई बस्तु पाल्ने हो र त्यसको कसरी रक्षा गर्ने, नागहरूलाई आह्वान गरेर कसरी वर्षा गराउने देखि लिएर धर्म सम्बन्धी कुराहरू पनि यसमा धेरै छन्। जस्तो कि कसैले पाप गरेको छ, पापलाई आफ्नो मोचन गर्नलाई पाप देशनाका कुराहरू लेखिएका छन्। त्यसरी बौद्ध सिद्धान्तका कुराहरू पनि, प्रज्ञापारमिताको कुराहरू पनि यसमा समावेश छ। यसले सबैलाई नै हुने खालको, यानि मानिसहरूलाई मात्रै होइन कि देवताहरूलाई, यक्ष गन्धर्व आदि सबैलाई नै हुने गरी बुद्धले जसरी चाहिँ सबैको भलाइ होस् भनेर चाहनुहुन्थ्यो, त्यसै गरेर यसमा बुद्धको वचनलाई उहाँ पण्डित तारानाथज्यूले चाहिँ सबैको लागि भलाइ होस् भनेर सबैको लागि छोटकरीमा एउटै ग्रन्थमा सबै कुरा समातियोस्। किनभनेदेखि बुद्धले 84,000 को स्कन्द 84,000 उहाँले स्कन्द अथवा 84,000 को शिक्षा दिनुभएको थियो भने त्यो 84,000 मध्ये सबैलाई नहुने खालका कुराहरूलाई मण्डलमा हामीले विशेष गरी अपलोड गर्न चाहन्छौँ श्री मानवज्यू र त्यस कार्यक्रमका हाम्रा मुख्य सहभागी कविर र सिन्धुलाई महत्त्व गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले होला मण्डल यति बेला उहाँलाई चलाउन लागिरहेका छौँ। सबैजना जनतालाई पनि फाइदा भयो। हामी धर्म आबद्ध भएका र अन्य सबै सङ्घबन्धुहरूबाट 4 वर्ष अनि श्री रुचि शर्मा हामी रत्नमण्डल आयावचनको प्रतीक अर्पण गर्न गइरहेका छौँ। सबैले मेरो साथमा साथ दिएर यो पाठ माग्नु गर्छु। सबैजना बसिनु होला र अगाडि भएका होला सबैजना बसिनु
हाम्रा अनुवाद मानिसहरूलाई पनि म साथ दिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सञ्चार गर्नुहुन्छ यी जोरदार ताली कृपया जोरदार ताली। आजका हाम्रा प्रमुख अतिथिज्यूबाट माननीय मन्त्रीज्यूबाट विमोचन भइसकेको छ र फेरि पनि हामीले रिपोर्ट पार्नु भए पछाडि विमोचन गर्ने नै छौँ। उहाँको प्रमुखबाट पनि धन्यवाद छ यहाँलाई। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई तपाईँले खोलेर विमोचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने दुई कन्याहरूले मेरो सुकुम्ता दिने विष्णुजी र अनिताजीलाई सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो दुमानलाई विमोचनको लागि बेला जोरदार तालीको ढुङ्गामाको बाट विमोचन भइरहेको छ भने त्यसको बाहिरपट्टि नेपालीमा लेखिएको छ सभाको क्षेत्रलाई एकपटक पढेर सुनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई माइक दिनुको लागि हार्दिक अनुरोध गर्दछु। सादर अनुरोध साधना गर्नुहोला। यहाँ उल्लेखित धारणी मन्त्रहरू अगमको लागि बुद्धद्वारा घोषणा गरिएकोले यसको दुरुपयोग नगर्नुहोला। यो धारणी सङ्ग्रह बुद्धपथ पवित्र ग्रन्थ भएकोले यसलाई पूजनीय स्थानमा राख्नुहोला। धन्यवाद। यो नेपाली भाषामा अनुवाद गर्दा जम्मा 2500 पेजको हुन पुगेको छ र यस 2500 र यस दोमानको तौल 9 केजी रहेको छ। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु भने यस दोमानलाई हामीले बिक्रीको लागि यो साइडमा राखेका छौँ। यही सकेपछि एउटा दोकान शाखा लिएरै जानुहुनेछ र साथसाथै आज हामीलाई सहयोग गर्नुहुने आर्थिक सहयोग गर्नुहुनेको पनि एउटा टोकेका छौँ र उहाँहरूलाई हामी आर्थिक सहयोग गर्नुभएकोमा सम्मान गर्दै First of all, that's on Phuket, not together, so Nepal के policy गया रहते नेपाल के गांधी मिलू ये ने आंध्र में बहुत से सुनी वाला यानी लाइंजी के नाम या के बहुत जो में दोस्तों ये चिकागो स्विच ऑन से The first of all, my respect from all my body's peace and mind to His Holiness the 42nd Sacrifican, and also respect to all the temples and Tutus as well as Sangha members, and then my fellow Dharma brothers and sisters. I'm very happy to be here on this very special occasion to be with you celebrating this inauguration or opening ceremony of this very important Buddhist text known as Doman or Bungduru, which means, the first one, Doman means the collection of multiple sutras
maybe can be translated like that. Or the second one, Zungbi means collection of dharani, the collection of mantras or maybe something like that. आदरणीय व्यासमा उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू 2600 वर्ष अगाडि नेपालमा जन्मेर शान्तिको अग्रदूतको रूपमा चिनिनुभएका दरबारको सारा यस आरामलाई त्यागेर मुलुकको संस्थागत विकास मात्र होइन समग्र विश्व ब्रह्माण्डको विकासका लागि शान्ति आवश्यक छ भनेर शान्तिको दीप प्रज्वलन गर्दै एउटा बुद्ध धर्मलाई संसारमा दिने हाम्रा भगवान बुद्धको सच्चा चेलाहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। बुझ्न सक्ने एउटा वातावरण आजबाट बनेको छ। त्यो किताब विमोचन गर्ने अथवा ती पुस्तक ती ग्रन्थहरू विमोचन गर्ने मैले सौभाग्य पाएको छु। त्यस कारणले तपाईँहरू एकछिन पुगिनुपर्छ भनेर म आएको हुँ। नेपालीमा मात्रै होइन संसारभरि बोलिने धेरै महत्त्वपूर्ण भाषाहरूमा यो रूपान्तरण हुन जरुरी छ। म एउटा सञ्चार मन्त्रालय सामाजिक सञ्चार मन्त्री र सरकारको प्रवक्ताको हैसियतले तपाईँहरूले यो धर्मका प्रचारका सम्बन्धमा यो ज्ञानका प्रचारका सम्बन्धमा र शान्तिलाई संस्थागत गरेपछि मात्रै त्यहाँ विकास हुन सक्छ र यसको लागि चाहिँ यो मूल आधार हो विकासका लागि पनि। यो भावनाबाट अभिप्रेरित भएर भोलि अगाडि बढ्ने क्रममा मेरो सहयोग कुनै पनि बेला तपाईँले देख्नुभयो भने म तपाईँहरूकै एउटा सदस्यको हैसियतले तपाईँहरूकै अभियानकर्ताको हैसियतले म अगाडि बढ्न तयार छु। म यो कुरा पनि यहाँ प्रतिबद्ध गर्न चाहन्छु र अर्को कुरा मेरो आफ्नो भनाइ यी अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।